सबैजनालाई नमस्कार। मोटिभेशनल स्पीच इस च्यानल सपोर्ट बाइ एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आज म एउटा मोटिभेशनल स्पीच लिएर उपस्थित भएका छौ। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। यो बुझ्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला यस्तै महत्त्वपूर्ण जानकारीको लागि। हामी जब दिनको सुरुवात गर्छौँ, यदि हामी दिनको सुरुवात गर्छौँ भने हामी राम्रो विचार, शानदार सुविचारबाट गर्नेछौँ भने हामी दिनभरि ऊर्जाले भरिएको रहन्छौँ। हामीलाई नयाँ काम गर्न प्रेरित भइरहन्छौँ। त्यसैले हामी जे सोच्छौँ त्यही बन्छौँ। तपाईको सोच कस्तो छ? तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईलाई थाहा छ 99% व्यक्तिले यो संसारमा सानो सोच विचारको छ। सानो सोचिरहेछ, दुःख कष्टको बारेमा सोचिरहेछ, पीडाको बारेमा सोचिरहेछ, गरिबको बारेमा सोचिरहेछ, समस्याको बारेमा सोचिरहेछ। आज त्यसैको रिजल्ट तपाईँ पनि हो, तिमी पनि हो, त पनि हो। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँ आज जुन समस्याले घेरिएको छ, तपाईको सोचले घेरिएको छ। के तपाईँ चाहनुहुन्छ बेटर बन्नु? तपाईँ आफ्नो जीवनमा बेटर बन्न चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ राम्रो बनोस्? तपाईँ चाहनुहुन्छ म धनी होस्? तपाईँ चाहनुहुन्छ म सबभन्दा ठुलो बनोस्? यदि हो भने तपाईँ आजदेखि त्यसको बारेमा सोच्नुहोस् जे तपाईँ बन्न चाहनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस् तपाईँ के बन्न चाहनुहुन्छ। तपाईँ सोच्नुहोस्। वास्तवमा भन्ने हो भने जीवनमा कहिले पनि मौका आउँदैन। मौका इन्तजार गर्दैन। मौका प्रतीक्षा गरेर आउँदैन। मौका प्रतीक्षा गर्दैन। किनभने जे आज छ तपाईसँग त्यही नै मौका हो, त्यही नै सबभन्दा ठुलो मौका हो। तपाईले कहिले पनि सोच्नु भएको छ त्यस्तो किन हुन्छ? तपाईसँग कसैले पहिलो पटक मिल्यो भने तपाईलाई राम्रो लाग्न पनि सक्छ र नराम्रो लाग्न पनि सक्छ। तर तपाईँ एउटा खास व्यक्तिलाई भेट्नको लागि किन आकर्षित गर्नुहुन्छ, जबकि वास्तवमा तपाईँ विपरीत व्यक्तिको ध्यान आकर्षित गर्नुहुन्छ। तपाईले विपरीत व्यक्तिलाई ध्यान आकर्षण गर्नुहुन्छ। यदि यसको उत्तर थाहा भयो भनेपछि तपाईले तपाईको मुटु छुनेछ। पटक पटक हामी बुझ्छौँ, सुन्छौँ जुन हाम्रो जीवनको लागि जिम्मेदार छ। त्यो भन्दा खराब कुरा जब हामीलाई केहीको उत्तर थाहा हुँदैन त्यो हुन्छ। हामी आफ्नो कर्मलाई दोष दिन्छौँ। हामी कोसिस गर्दैनौँ। हामी आफ्नो जीवनको चार्ज स्वयं गर्न सक्छौँ। हामी सबभन्दा पहिला एहसासको नेमलाई बुझौँ। हामी सबभन्दा पहिला एहसास गरौँ। तपाईलाई एउटा कुरा ध्यानमा राख्नुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईको विचार फैल्दै जान्छ। जस्तै मादल बजाउँदा ध्वनि चारैतिर फैलिन्छ। फैलिएको सङ्गीतलाई सबैले मन पराउँछ, सबैले सुन्छ। त्यस्तै तपाईको मस्तिष्क दिमागबाट निस्केको विचार हरेक व्यक्तिले सुनोस्, त्यो फैलोस्, अरूको मुटु छुओस्। अरूको मुटु छुनको लागि तपाईको जीवन त्यस्तो हुन्छ भन्ने हुँदैन। त्यो पनि जान्नको लागि एउटा तरिका छ। एक पलको लागि त्यसको बारेमा सोच्नुहोस्, गहिराइतिर जानुहोस् र प्रयोग गर्नुहोस्। एउटा सानो डुङ्गा पानीमा फाल्यो भने पानीबाट छलाङ निस्किन्छ। तपाईले हेर्नुहुन्छ एउटा सानो ढुङ्गाको कारणले गर्दा धेरैवटा गोलो लहर उत्पन्न हुन्छ। त्यस्तै एउटा सानो विचारलाई आफ्नो शान्त मनमा फैलेपछि लहर बाहिर निस्किन्छ र स्पर्श गर्छ। हाम्रो जीवनलाई प्रभावित गर्छ। लहर कसरी प्रभावित गर्छ? त्यो तपाईको विचारका स्रोत के छ? के त्यो प्यार भरी विचार छ वा एहसास वा रिस वा शान्तिपूर्ण छ? हामीसँग अनगिनत भावना छ,
हाम्रो मनभित्र अनगिनत भावनाहरू छन्। त्यो भावनालाई हामीले बुझ्नुपर्छ। हाम्रो भित्र प्रत्येक अलग अलग विचार छ। हामीलाई प्रत्येक घण्टा, प्रत्येक मिनट, प्रत्येक सेकेन्डमा अलग अलग किसिमको विचार आइरहन्छ। तर हामीलाई यो बुझ्नुपर्छ, जुन विचार बाहिर पठायो त्यही हाम्रो वास्तविकता हो। तपाईलाई बुझ्नै पर्छ, हामीले जुन विचार बाहिर दिइरहेछौँ, हामी शान्त मनले जुन विचार बाहिर दिन्छौँ त्यही नै वास्तविकता हो। हामी भित्र शान्तिपूर्ण छ भने बाहिर त्यही लहर पठाउँछ। जब हामी शान्ति रहन्छौँ बाहिर पनि लहर त्यही आउँछ, शान्तिको आउँछ। जब हामी रिसाएको रहन्छौँ बाहिर पनि त्यही लहर आउँछ, रिसाएको। तपाईको छेउछाउको व्यक्तिले त्यही कुरो ग्रहण गर्छ, त्यही लहर ग्रहण गर्छ, त्यहीको प्रतिक्रिया त्यही आउँछ। जे तपाईँ सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। सच त्यो छ, हामी जे प्रोजेक्ट गर्छौँ त्यही हाम्रो जीवनमा हुन्छ। तपाईँ आफूभित्र शान्ति स्थापना गर्नुहोस्, ध्यान राख्नुहोस्। जे हामी सोच्छौँ त्यही बन्छौँ। त्यसैले साथीहरू, तपाईको सोच राम्रो गर्नुहोस्। तपाईँ ठुलो सोच्नुहोस्, तपाईँ राम्रो सोच्नुहोस्। तपाईँ दुःख कष्ट पीडाको बारेमा कहिले पनि नसोच्नुहोस्। यदि यो संसारमा तपाईले राम्रो बन्नु छ भनेपछि तपाईँ राम्रो सोच्नुहोस्। तपाईलाई जहिले पनि राम्रो हुन्छ। तपाईसँग मिराक्कल हुन्छ। धन्यवाद साथीहरू।